नमस्कार अनि स्वागत छ हजुरहरुलाई नेचर केयर युट्युब च्यानलको अर्को एउटा भिडियोमा। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण चूर्ण यस्तो पाउडर अथवा चूर्ण बनाउन सिकाउँदै छु। त्यसको लागि सामग्री के चाहिन्छ, त्यो खाँदाखेरि हुने फाइदाहरू के हुन् र कसरी बनाउने भन्ने बारेमा म तपाईहरुलाई देखाउन गइराखेको छु, सिकाउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला, सिक्नु होला र बनाएर खाएर स्वस्थ बन्नु होला। गेस्टिक हरण चूर्ण यानि कि गेस्टिकलाई ठिक गर्ने चूर्ण, यो चूर्ण बनाएर खाने गर्नुभयो तपाईँले भनेदेखि तपाईँको गेस्टिक हमेसा हमेसाको लागि कहिल्यै पनि हुँदैन, पूर्ण रूपले ठिक भएर तपाईँ स्वस्थ हुनुहुन्छ, खाना पच्छ। जस्तै यो चूर्णलाई गेस्टिक हरण चूर्ण भनेर भनिन्छ, यो किन्न पनि पाउँछ बजारमा, विभिन्न प्रकारका ब्रान्डहरू पाउनुहुन्छ चूर्णको आयुर्वेदिक पसलमा। तर त्यो धेरै नै महँगो हुन्छ, त्यसरी पैसा खर्च गरेर तपाईँले किनिराख्नुपर्ने जरुरी चाहिँ छैन, आफूले घरमै बनाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दैनिक बिहान बेलुका खाना खाए पछाडि आधा चम्मच चूर्ण तपाईँले ट्याक्क लिएर पानीसँग निल्नुहोस्, तपाईँको जाने गेस्टिकको समस्या हमेसाको लागि ठिक हुन्छ, कहिले पनि गेस्टिक हुँदैन। जस्तै अमिलो डकार आउने, खाना नपच्ने, ढ्याउढ्याउ आइराख्ने, पेट फुले जस्तो हुने, दिसा खुलेर नहुने, खाना राम्रोसँग नपच्ने, खाना खानलाई भोक बढी नलाग्ने, ती सम्पूर्ण समस्याहरू र पाचन क्रियासँग सम्बन्धित अरू जति पनि समस्याहरू छन्। पाचन क्रियामा गडबडी छ, मेटाबोलिजम सिस्टम तपाईँको खराब छ, यानि कि मेटाबोलिजम सिस्टम भन्नाले तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नु हुँदैन, कतिपयले बुझ्नुहुन्छ पनि होला। मेटाबोलिजम सिस्टम भनेको पाचन प्रक्रिया जसबाट हाम्रो शरीरमा विभिन्न प्रकारका रसहरूको स्राव हुन्छ र खानालाई पचाउने गर्छ, राम्रोसँग पचाउँछ, डाइजेसन राम्रो गर्छ र खानामा भएका पौष्टिक तत्त्वहरू जे जस्ता पौष्टिक तत्त्वहरू भिटामिन्स, क्याल्सियम, मिनरल्स, फास्फोरस, सम्पूर्ण ती सामग्रीहरू हाम्रो शरीरको कुन कुन ठाउँमा कुन कुन चिजको आवश्यकता छ त्यो चिज शरीरले राम्रोसँग पचाएर त्यो ठाउँहरूमा खानाबाट पचाएर त्यो सामग्रीलाई जुन जुन ठाउँमा जुन चिजको आवश्यकता छ त्यहाँ पुर्याउने गर्छ। जस्तै तपाईँको पेट राम्रो भयो भने स्वास्थ्य पूर्ण रूपले राम्रो हुन्छ, तपाईँलाई छालाको पनि समस्या हुँदैन, कपालको पनि समस्या हुँदैन, अन्य जन भित्री रोगहरू पनि तपाईँलाई लाग्न दिँदैन। त्यसैले पेट सबभन्दा पहिला ठिक राख्नुपर्ने हुन्छ हामीले स्वस्थ रहनको लागि। हाम्रो पेट भनेको नै हाम्रो रोगको जरो भनौँ अथवा रोग उत्पादन हुने ठाउँ भनेको नै पेट हो। त्यही भएर मित्रहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, हिजो आज जाने भागदौडको जिन्दगी छ, हतार छ हामीलाई, कसैलाई कामको हतार, कसैलाई पढाइको हतार, कसैलाई अन्य कुनै समस्याले जाने हतार बनाउँछ। त्यो हतारले गर्दा हामीले खाना गतिले खाँदैनौँ, तरिकाले खाँदैनौँ, भने जस्तो टाइममा खाना पाउँदैनौँ, कहिले ढिलो खायो, कहिले छिटो खायो, कहिले धेरै खायो, कहिले थोरै खायो, कहिले जाने जस्तो पाए त्यस्तो पिरो, अमिलो, चिल्लो, नुन बढी भएको, खुर्सानी बढी भएको अनेक थरीको खाइन्छ, कहिले राम्रोसँग बनाएर खाना भ्याइन्छ, कहिले भ्याइँदैन, यी सबै समस्याको समाधान यो चूर्णले गर्छ। तपाईँको जस्तो सुकै खानुहोस्, जस्तो सुकै जति नै बेला खानुहोस्, त्यो पेटमा हुने समस्याहरूलाई यो चूर्णले तपाईँको एकदम ब्यालेन्समा राख्छ। र यो चूर्ण बनाउने तरिका म तपाईँहरूलाई बताउँछु। यो चूर्ण बनाउनको लागि सर्वप्रथम सामग्री हामीले के लिनुपर्छ त भन्दाखेरि यहाँ देख्नुहुन्छ यो मेथी, देख्न सक्नुहुन्छ यो मेथी हो। मेथी लिँदाखेरि जुन मसिना दाना गरेको र हल्का तितोपन हुन्छ, यो मेथी दानालाई चबाउँदाखेरि जुन चबाउँदा हल्का तितोपन हुन्छ नि, त्यो अरिजिनल हुन्छ। यानि कि हाइब्रिड मेथी अलि ठुलो आकारको हुन्छ, दाना ठुलो हुन्छ, देख्दाखेरि अलि जाने राम्रो देखिएला, तर त्यसमा गुण त्यति धेरै हुँदैनन् जति यसमा हुन्छ। यसको तुलनामा त्यो मेथी त्यति राम्रो हुँदैन। यो नेचुरल हो, यो अर्ग्यानिक मेथी हो, जसको दाना थोरै सानो आकारको छ थोरै, र यो गुणमा यसमा धेरैजना भिन्नता छ त्यो हाइब्रिड मेथी र यो मेथीमा। र यस्तो मेथी लिनुपर्ने हुन्छ पाएसम्म हजुरले, यदि पाउँदै पाउनु भएन, सम्भव भएन भने जरुरी छैन कि यही नै पाए गर्ने नत्र नबनाउने चूर्ण भन्ने जरुरी चाहिँ छैन, तर सकभर प्रयास चाहिँ गरेर हेर्नु होला नि। र अर्को सामग्री हामीले लिनुपर्ने हुन्छ यो ज्वानो, जसलाई अजवाइन पनि भन्छ हिन्दीमा, नेपालीमा ज्वानो भन्छ, ज्वानो हरेक नेपालीलाई थाहा पनि छ। र त्यसपछि तपाईँहरूले लिनुपर्ने हुन्छ यो, यसलाई त चिन्नुहुन्छ, यो के हो, कहाँ पाइन्छ, कस्तो हो, यो हर्रो, यसलाई भन्छ हर्रो, यो रुखमा फल्ने
एउटा फल जस्तो हो, तितो हुन्छ यो खाँदाखेरि, यसले शरीरलाई अलिकति गर्मी पनि गर्ने गर्छ, त्यही भएर यो हर्रो चाहिँ ठिक्क मात्रामा खाने गर्नुपर्ने हुन्छ। पहिला पहिलाका बुढापाकाहरूले खाना खाएपछि, हाम्रा बाजे बराजुहरूले खाना खाइसके पछाडि एउटा हर्रो दैनिक बिहान बेलुका अनिवार्य चापेका हुन्थे। उनीहरूले चुसी चुसी यो हर्रोलाई मुखमा राखेर खान्थे, त्यसैले उनीहरूलाई बदहजमी अथवा खाना नपच्ने, गोटा पर्ने, ग्यास्ट्रिकको समस्या अथवा जब पेटमा ग्यास्ट्रिकको समस्या हुन्छ अनि तपाईँलाई पाइल्सको पनि समस्या निस्कन्छ अनि तपाईँलाई शरीरमा पौडा पुन्सी अथवा अनुहारमा पिम्पल्सहरू, दाग धब्बाहरू हुन थाल्छ, डन्डी फोरहरू पर्याप्त मात्रामा आउन थाल्छ जब तपाईँको खाना राम्रोसँग पत्दैन, शरीरमा चाहिने आवश्यक तत्त्वहरू शरीरले पाउँदैन भने सबै कुरा सुरु त्यहीबाट पेटबाट हुन्छ। त्यसैले पेटमा खाएको खानालाई राम्रोसँग पचाउन जरुरी छ। एउटा भनाइ छ नि, तपाईँले के खानुभयो त्यसले कुनै मतलब राख्दैन, तर तपाईँले कसरी पचाउनु भयो त्यसले धेरै ठुलो भूमिका निर्वाह गर्छ तपाईँको जिन्दगीमा अथवा तपाईँको दैनिक स्वास्थ्यमा। त्यही भएर यो कुराहरू मनन गर्नु होला मित्रहरू। मैले भिडियो लामो भने जस्तो माने, झर्को नमानिकन हेरिदिनु होला। प्रक्रिया पुरै बताउँदाखेरि कहिलेकाहीँ लामो पनि हुन्छ भिडियो। तपाईँहरूले यहाँ महँगो पैसा हालेर किनेर यो चूर्णहरू खानुपर्ने जरुरी छैन। मैले यी घरमै बनाएर राख्ने गरेको छु, आफूले खान्छु, परिवारलाई पनि खुवाउँछु, र मेरो परिवारमा कसैलाई पेटको समस्या त्यस्तो कुनै पनि नपच्ने, ग्यास्ट्रिक हुने त्यस्तो समस्याहरू कसैलाई पनि छैन, किनकि मलाई यो बारेमा थाहा छ। र अर्को सामग्री यी ज्वानो लिनुहोस्, अलिकति जाने तपाईँले मेथी लिनुहोस्, त्यस पछाडि अलिकति तपाईँले बिरे नुन लिनुपर्ने हुन्छ, जसलाई मैले पिसेर धुलो बनाएर राखेको छु यो बिरे नुन। र यी बनाउने कसरी भन्ने तर्फ लागौँ, यो जिरा पनि तपाईँले आवश्यक परे लिन सक्नुहुन्छ, नत्र यो जरुरी छैन जिरा लिनै पर्छ भन्ने, तर यो मेथी र ज्वानो र यो हर्रो यी तिनवटा सामग्री तपाईँको चूर्णमा र यो एउटा बिरे नुन, यी चारवटा सामग्री तपाईँको चूर्ण बनाउँदाखेरि हुनैपर्छ अनिवार्य रूपले। यी चारवटाको आफ्नै जाने गुणहरू छन् खानालाई पचाउनमा। यो मैले भन्न थाल्यो भने धेरै लामो हुन्छ, र अर्को कुनै भिडियोमा तपाईँहरूलाई यी सबैका गुणहरू र यसका जाने प्रोपर्टीहरू के छन् यिनको बारेमा म बताउने प्रयास गर्नेछु। र यसलाई बनाउने कसरी भन्दा, पहिला यो मेथीलाई हल्का भुट्नुहोस् थोरै अलिअलि भुट्नुहोस्। यो मेथीलाई हल्का भुट्नुहोस् अलिअलि, धेरै बेर भुटेर यसलाई कालो बनाउने होइन, यसका गुण अथवा यसका प्रोपर्टीहरू नष्ट हुने गरी भुट्ने होइन, हल्का भुट्नुहोस्। र यो ज्वानोलाई पनि भुट्नुहोस्, हल्का भुट्नुहोस्। भुटेपछि यो जिरा पनि लिन सक्नुहुन्छ, आवश्यक परे जिरा लिन सक्नुहुन्छ, नत्र अनिवार्य छैन। त्यसपछि यिनीहरूलाई तपाईँले एउटा जाने यस्तो ओखलीमा, यस्तै काठको ओखली अथवा फलामको ओखलीमा हाल्नुहोस्, मिक्सरमा नपिस्नु होला, यस्तै काठको ओखलीमा हालेर तपाईँले मजाले यसलाई पिस्नुहोस्। यो भुटिसकेपछि, हल्का भुटेपछि यो पिस्न पनि सजिलो हुन्छ। र त्यसमा यो तपाईँलाई आवश्यकता अनुसार 10-8 दाना, जति चूर्ण बनाउँदै हुनुहुन्छ त्यो अनुसार 8-10 दाना चाहिँ यो हर्रो पखालेर राम्रोसँग धोएर यो त्यही चूर्णमा हालेर पिस्नुहोस्। त्यही मेथी र यो ज्वानो हालेको ठाउँमा राखेर यसमा पिस्नुहोस्। राम्रोसँग पिसिसकेपछि, धुलो बनाएपछि एकदम मसिनो, यहाँ देख्न सक्नुहुन्छ मैले बनाएर राख्ने गरेको पनि छु, यस्तो मसिनो धुलो भइसके पछाडि यो बिरे नुन तपाईँलाई ठिक्क हुने गरी, धेरै चर्को हुने गरी पनि हाल्ने होइन, ठिक्क हुने गरी, ठिक्क नुनिलो आउने गरी बिरे नुन हाल्नुहोस्। यो बिरे नुनको धुलो त्यसमा मिक्स गर्नुहोस् र डब्बामा हालेर राख्नुहोस्। यसरी नै मैले डब्बामा बनाउँदै राख्दै गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। सिद्धिनु लागेको भएर, म पुनः बनाउन थालेको भएर म तपाईँहरूलाई भिडियोमा देखाउन पनि थालेको छु, र तपाईँहरूलाई देखाइसकेपछि मैले आफैले बनाएरै राख्ने हो। र यसरी धुलो बनाएर राख्नुहोस् अनि दैनिक बिहान बेलुका खाना खाए पछाडि तपाईँले ट्याट्ट यसरी लगभग एक चम्मच लिनुहोस् र एक गिलास पानीसँग तपाईँले खानुहोस्। यो चूर्ण खानुहोस्, त्यस पछाडि माथिबाट पानी पिउनुहोस्। त्यसरी यदि खाने गर्नुभयो भने मैले अघि नै बताएका समस्याहरू, पेट सम्बन्धी जति पनि समस्या छन्, डकार आउने, खाना नपच्ने, पेट फुल्ने, ग्यास्ट्रिक हुने, राम्रोसँग दिसा नखुल्ने, यी सम्पूर्ण समस्याहरू एकदम राम्रोसँग समाधान भएर जान्छन् र छिटै नै समाधान हुन्छन्। हप्ता 10 दिन तपाईँले यो प्रयोग गर्नुभयो भने दैनिक गर्नुहोस्, जबसम्म तपाईँलाई उपलब्ध हुन्छ, जबसम्म सक्नुहुन्छ, जहिलेसम्म तपाईँ खाना खानुहुन्छ तबसम्म यो पनि खानुहोस्, म त त्यो भन्छु।
र पनि यदि तपाईलाई चाहिँ त्यस्तो उपलब्ध हुँदैन भने जबसम्म तपाईलाई सम्भव हुन्छ तबसम्म यो बनाएर खाने गर्नुस्। यसरी खाने गर्नु भयो भने मित्र तपाईलाई आफै रिजल्ट थाहा हुन्छ। हप्ता 10 दिन 15 दिनमा तपाईले देख्न सक्नुहुन्छ यसको नतिजा आउँछ। ओहो कति राम्रो विधि, कति सजिलै बनाउन सकिने र कति सजिलो उपलब्ध हुने सामग्रीको बारेमा बताएछ यो नेचर गेयर युट्युब च्यानल भएका मान्छेले भनेर तपाईले आफैले मलाई च्यानलमा आएर कमेन्ट गर्नुहुनेछ। हस्त मित्रहरू यसरी बनाउनुहोस्, खानुहोस्, स्वास्थ्य राम्रो राख्नुहोस्। जब खाना राम्रोसँग पच्छ, जब हाम्रो पेट राम्रो हुन्छ, ठिक हुन्छ, पेटको प्रक्रिया अथवा कार्य गर्ने क्षमता बढेर जान्छ, तब हाम्रो शरीरमा राम्रो जाने असर हुन्छ। त्यसले जाने कुनै बाहिरी रोगहरू झ्याप्प लाग्न दिँदैन। जब खाना राम्रोसँग पच्छ तब हाम्रो स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ, अन्य समस्याहरू पनि आउँदैनन्। हस्त मित्रहरू यही जानकारी दिन खोजेको थिएँ। भिडियो मन पऱ्यो होला लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीको बेल आइकनलाई दबाएर अलमा पनि क्लिक गरिदिन नबिर्सनु होला। हस्त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।